Sunrise Dwellers, Chaba Hill. This program is brought to you by Sunrise Dwellers, Chaba Hill. दर्शकबिन नमस्कार. छलफल संवाद अनि बहस मार्फत सत्य नजिक पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ. नेपाली जनताको एउटा गुनासो छ, हिजो राजा महाराजाहरू विदेश भ्रमण गर्दाखेरि, अमेरिका भ्रमण गर्दा अमेरिकी राष्ट्रपति आफै एयरपोर्टमा लिन आउने, भारत भ्रमण गर्दा भारतको राष्ट्रपति आफै एयरपोर्टमा लिन आउने, यो ठुलो इतिहासको बारेमा व्याख्या गरिन्छ. तर आज हाम्रो देशका प्रधानमन्त्रीहरू विदेश भ्रमण गर्दै गर्दाखेरि एउटा सहसचिव लेभलको कर्मचारीले वेलकम गरेको कुरालाई लिएर नेपाली जनताले ठुलो गुनासो गरिराखेको देखिन्छ. नेपालको परराष्ट्र नीति, नेपालको कूटनीति के फितलो बन्दै गएको हो त? कहाँ कहाँ हो कमी कमजोरी? कहाँ कहाँ हो सच्याउनु पर्ने कुरा? कहाँनिर हो हाम्रा नेताहरू सच्चिन पर्ने ठाउँ? यी थुप्रै विषयवस्तुमा आज हामी संवाद गर्नेछौँ र संवादको निम्ति हामीसँग हुनुहुन्छ पूर्व राजदूत प्रद्युम्न विक्रम शाह. यहाँलाई स्वागत छ. धन्यवाद. तपाईँ पूर्व राजदूत हुनुभयो, होइन? अब थालनीमै यो हाम्रो देशले जति चाहिँ विश्वभरि जुन जुन देशमा राजदूत पठाएको छ त्यो आवश्यकता छ के लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, एउटा के छ भने केही देशहरूमा आवश्यकता छ, केही देशमा आवश्यकता छैन. तर के छ भने अहिले विश्व यस्तो भइसक्यो कि रिप्रेजेन्टेसन भन्छ नि, सो रिप्रेजेन्टेसन गर्नु. जस्तो इजिप्टमा अहिले राजदूतको आवश्यकता छैन भन्छ, तर धेरै जसो मध्यपूर्व देश र अफ्रिकन मुलुकहरूको प्रतिनिधित्व इजिप्टले गर्छ. अहिले हुन त साउथ अफ्रिका पनि खोलिया छ. त्यस्तै ब्राजिलमा म राजदूत पनि थिएँ. ब्राजिलमा होल ल्याटिन अमेरिकाको प्रतिनिधित्व त्यही ब्राजिलको एम्बेसीले गर्छ. अर्जेन्टिना, पाराग्वे, चिली है, मेक्सिको चाहिँ नि अमेरिकनले हेर्छ. क्यानाडाको पनि केही मुलुकहरूमा हेर्छ. त्यस कारण चाहिँ एउटै मात्र देशमा राजदूत भयो भन्दैमा पनि नन रेसिडेन्सियल एम्बेसडर भनेर विभिन्न मुलुकको जिम्मेवारी दिया हुन्छ. ती सबै जिम्मेवारी वहन गर्दाखेरि केही हदसम्म ठिक छ. अब तपाईँले भनेको कुरामा आउँदाखेरि अहिले धेरैजसो दूतावास युरोपमै मात्र छ. हरेक मुलुक जस्तोमा पुग्न लागिसक्यो. अहिले स्पेनमा पनि भइसक्यो. त्यस कारणले अब केही कुराहरू ऱ्यासनलाइज गर्नुपर्ने हो कि होइन. खर्च ठुलो हुन्छ, देशको लागि ठुलो खर्च, आर्थिक भार असाध्यै धेरै खर्च हुन्छ. दूतावास राख्नु भने सेतो हात्ती पाले जस्तै भन्छन् है. त्यस कारणले अब केही दूतावासहरूमा चाहिँ नि मेरो विचारमा परराष्ट्र मन्त्रालयले अहिले ऱ्यासनलाइज भन्छ नि, त्यसको उपयोगिता हेरेर केही ठाउँमा घटाउने, बढाउने वा त्यसलाई सानो साइज बनाउने होइन. अब चारजना पाँचजना कूटनैतिक व्यक्तिहरू भएको दूतावास छ भने दुई तिनजनामा झार्ने वा दुईमा झार्ने, तिनमा झार्ने, त्यस्तो गर्न सकिन्छ. जस्तो क्यानाडामा अलिकति बढ्दा छ, क्यानाडामा झार्न सकिन्छ. समृद्ध नेपाल निर्माणको लागि कर्मचारी तन्त्र बदल्न पर्ने कोर्समा यो पनि एउटा हुनसक्छ भनेर मैले होइन तपाईँलाई जिज्ञासा राखेँ. म योसँगै तपाईँलाई के जोड्छु भने, जस्तो यो राजदूत नियुक्ति प्रक्रिया छ नि जुन हाम्रो देशको, होइन, एउटा चाहिँ दलको प्यारो पात्र हुँदाखेरि, कुनै नेताको प्यारो पात्र हुँदाखेरि होइन, चाहिँ दलको भागभन्डामा फलानु दलले यो यो देशको राजदूत लिने, फलानु दलले यो यो देशको लिने, होइन, यो दलीय भागभन्डाबाट राजदूत नियुक्ति गर्दाखेरि त्यो देशको परराष्ट्र नीति, कूटनीति बलियो हुन्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब यसमा दुईवटा विचार छ है. एउटा विचार के छ त भने, केही बाहिरबाट गएका कूटनैतिक करियर डिप्लोमेट भएका गएका राजदूतहरूले केही राम्रो गरेका पनि छन् होइन. अब केही चाहिँ नि हाम्रै कूटनैतिक व्यक्तिबाट गरेका दूतावासमाहरूमा राजदूतहरूले त्यति राम्रो प्रतिफल दिन नसकेका पनि छन् होइन. त्यस कारण यसलाई समष्टि रूपमा यसो हेर्दाखेरि के छ भने, राजदूत चाहिँ नि काबिल मान्छे जानु पर्यो होइन. यो चाहिँ नि अन्तर्राष्ट्रिय निगोसिएसन मुख्य गरिकन त्यो राजदूतले जान साथै त्यो विदेशमा गएर जेसुकै कुरामा नै निगोसिएसन गर्नुपर्छ. देशको पक्षमा, देशको हितको लागि उसले आवाज उठाउनु पर्ने ठाउँमा आवाज उठाउने, लबिङ गर्ने ठाउँमा लबिङ गर्ने, वा कुनै भनौँ न कुनै ट्रिटीहरू, ट्रेड ट्रिटी इत्यादि हुँदैछ भने आफ्नो देशको पक्षमा उसले निगोसिएसन गर्नुपर्छ. निगोसिएसन गर्ने भनेको दुईवटा कुरा हुनुपर्छ. एउटा लजिक हुनुपर्छ
लजिक प्रस्तुत गरेपछि मात्र तपाईले नेगोसिएसनमा तपाईको माथिल्लो हात हुन्छ भन्ने फ्याक्टसँग पनि उ छ र फ्लुएन्ट पनि हुनु पर्यो अंग्रेजी भाषा राम्रोसँग बोल्न सक्ने बा त्यो देशको भाषा राम्रोसँग बोल्न सक्ने त्यो राम्रो हुनु पर्यो भन्ने एउटा कुरा भयो हैन तर छान्ने प्रक्रिया दलले छान्ने कुरा हटाएर प्रतिस्पर्धाबाट ल्याउने केही मेकानिजम हुन सक्छ त्यो चाहिँ नि के छ क्वालिटी छान्नलाई हैन मैले यहाँले भन्नु भएको कुरा मैले बुझे एउटा के छ भने परराष्ट्र मन्त्रालयले एउटा राजदूतको छनोटको प्रक्रिया एउटा उ निकालेको छ निर्देशिका भन्ने त्यो निर्देशिका अनुसार त मिनिमम ग्रेजुएट भएको अंग्रेजी भाषामा दखल भएको नेगोसिएसन वा कूटनीतिक अन्तर्राष्ट्रिय सम्बन्धसँग परिचित व्यक्ति छान्नुपर्छ भन्ने इत्यादि कुराहरू त गरिरहेको छ तर राजदूत छान्दाखेरि अब पार्टीहरूले आफ्नो मान्छे हाम्रो भन्दा नि आफ्नो मान्छे तिर बढ्ता जोड भएको पाएको राम्रो भन्दा नि हाम्रो भनेर छान्ने त्यस्तो छ त्यसकारण अब यो कुरा चाहिँ नि सच्याउनु पर्छ जस्तो लाग्छ नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर पनि होइन अब परापूर्व कालदेखि भन्दै आयो बिचबिचमा केही नेताहरूले चाहिँ दुई ढुङ्गा बिचको एटम बम पनि भने कोहीले गतिशील पुल हो पनि भने होइन विभिन्न व्याख्याहरू छन् अब यो दुईवटा ढुङ्गा बिचको तरुललाई सम्झिँदा होइन एउटा ढुङ्गालाई सम्झ्यौँ होइन अब चिनलाई हेर्दाखेरि होइन जुन अब अहिले नै रिसेन्टली नै जुन विदेश मन्त्री चिनिया विदेश मन्त्रीको भ्रमणलाई तपाईँले कसरी हेरिराख्नु भएको छ अब यहाँले भन्नुभएको कुरा ठिक हो अब पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेको तरुल अलि नाजिक ढुङ्गा भने कडा त्यही बेलादेखि नै एउटा भिजनरी है दूरदर्शितापूर्ण त्यो उपदेशमै उल्लेख भएको कुराहरू चाहिँ नि अहिले पनि सान्दर्भिक छ चिन अवश्य नि एउटा विश्व शक्ति र भारत एउटा रिजनल पावर या जुनियर पावरको रूपमा उदाउँदो गरेको दुईटा देशको बिचमा बसेको नेपालले अवश्य पनि दुइटै देशसँग एउटा राम्रो सम्बन्ध गरेर नेपालले फाइदा उठाउनुपर्छ त्यो कुराहरूमा कहिलेकाहीँ हामी नेपाल चाहिँ नि कहिलेकाहीँ मिस चुकेको जस्तो नै लाग्छ भारतसँग पनि छ सात दशकसम्म कहिले चिनसँग नजिक भएका प्रधानमन्त्री भनौँ न पहिले त के कूटनीति विष्टलाई गरिदिन्थ्यो चिनसँग नजिक हुनु पऱ्यो नि नभए यता सुजीवाज थापालाई नियुक्ति गर्ने यस्तो किसिमबाट नि गइरहेका हुनाले अहिलेसम्म पनि कहिलेकाहीँ चाहिँ नि एउटा समदूरी भन्दा नि दूरी भनेर दुई देशको बिच या दिल्ली र बेजिङको दूरी होइन तर दुइटै देशसँग एउटा सौहार्दपूर्ण सम्बन्ध विकास गर्नुपर्नेमा कहिलेकाहीँ भाइलेन्स चाहिँ नि नमिल्या अवस्था पनि छ त्यसमा हामीले कन्फिडेन्स लुज गर्छौँ त्यस्तो हुँदाखेरि अब जस्तो यो मैले अघि नै अझै थपेँ जस्तो विदेश मन्त्री चिनिया विदेश मन्त्री जुन वाङ्गी आउँदैछन् नि फेरि अब भर्खर एमसिसी पास भएको कन्टेक्स्टमा चाहिँ चिनिया विदेश मन्त्रीको चाहिँ यहाँको भ्रमण होइन लाई चाहिँ यसले केही सामरिक महत्त्व राख्ने अथवा चाहिँ फेरि युक्रेन र रुसको युद्ध पनि चलिरहेछ विश्व नै एक ढङ्गले किताकार भइरहेको परिप्रेक्ष्यमा होइन यो भ्रमणले केही विशेष सामरिक महत्त्व राख्दै राख्दैन तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो त्यो धन्यवाद छ अवश्य पनि के छ भने विश्वमा एउटा देशमा भएको घटना वा एउटा देशको भनौँ न एउटा कहीँ व्यापार अहिले पेट्रोलकै कुरा गर्दाखेरि एउटा देशमा कुनै सप्लाई चेनमा कुनै अब्रप्सन आयो भने अर्को देशमा असर पर्ने यस्तो किसिमको देश यस्तो विश्व नै यस्तो किसिमको छ कि पहिलेको भन्दा बढ्ता मोर डिपेन्डेन्ट तर एउटा देशमा भएको परिघटनाले अर्को देशमा असर पर्ने त छँदैछ अब त्यसको म्याग्निच्युड भन्छ नि धेरै र थोरैको मात्रामा फरक पर्ला अब तपाईँले चिनको विदेश मन्त्री वाङको भ्रमण कुरा गर्नुभयो यो कहिले भने 2019 अक्टोबर ताकमा चिनको राष्ट्रपति सिजाङपिङले नेपाल भ्रमण गर्नुभएको थियो त्यो बखतमा दुईवटा महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभएको कुरा के थियो भने एउटा चाहिँ नि नेपाल चिनको सम्बन्धलाई अब स्ट्राटेजिक पार्टनरसिपमा प्रमोट गर्ने एउटा कुरा त्यो थियो भने दोस्रो कुरा नेपाललाई ल्यान्ड लक होइन ब्लाइन्ड लिङ्क बनाउने भन्ने कुरा उहाँले दुईवटा भन्नुभएको थियो अब त्यसमा अब एउटा कुरा प्रगति के भएको छ भने ब्लाइन्ड लिङ्क बनाउने कुरामा एउटा हामीले चिनसँग सम्झौता गरेर तिनवटा सुखा बन्दरगाह र चारवटा समुद्रसँगको पहुँच को लागि चाहिँ नि सम्झौता भइ नै सकेका छ अब पहिलेको जस्तो हामी इन्डियाकै मात्र भर गर्न त पर्दैन
अब कलकत्ता र विशाखापट्टनम भन्ने दुईटा पोर्टहरू इन्डियाले दिइराखे हामीले त्यही नै प्रयोग गरिरहेका छौँ सुगम त्यही नै छ तथापि चारवटा चाहिँ नि उनीहरूले दिएको समुद्रसँग पहुँच हुने कुरा गर्दा तान्जियान भन्ने एउटा पोर्ट छ धेरै राम्रो ठुलो पहुँच हो त्यो पोर्टको पनि हामीलाई उपयोग गर्ने अधिकार चिनले दिया छ त्यस कारण अब हामी सी लक मात्र भएन दुईवटा भयो हामीलाई भारतको प्रयोग गर्न सकेन भने चिनको प्रयोग गर्ने भयो तथापि चिनको चाहिँ नि करिब करिब 3000 किलोमिटर नेपालदेखि टाढा छ त्यस कारण अब जबकि 600-700 किलोमिटर परमा कलकत्ता पोर्ट छ भने त्यहाँ चाहिँ नि 3000 धेरै टाढा छ त्यस कारण त्यो प्रयोगको पसिबिलिटी चाहिँ अलिकति न्यून छ तथापि हामीलाई चाहिँ नि चिनले पनि हामीलाई समुद्री पहुँच भन्ने दिएको छ अब यी कुराहरूको परिप्रेक्ष्यमा के छ त भने अब अहिले वाङको भ्रमण गर्दाखेरि त्यसको अलावा नेपाललाई 31 थियो पहिले पछि 9 बिआरआई अन्तर्गत 9 प्रोजेक्टहरू छनौट भएको छ होइन चिनको सहायतामा निर्माण गर्ने भन्ने कुराहरू छ त्यसमध्ये चाहिँ नि के छ भने अब सम्बन्ध त्यसमा अब केरुङदेखि काठमाडौँसँगको 92 किलोमिटरको रेलवे ल्याउने भन्ने जुन छ त्यो चाहिँ नि एकदम हिमालको उचाइमा धेरै माथि बनाउनु पर्ने धेरै प्राविधिक कठिनाई भौगर्भिक जियोलोजिकल अब्स्टेकलहरू सिस्मिक भुइँचालो गयो भने त्यहाँ ऊ हुने लगायत चाहिँ नि करिब करिब 95% चाहिँ नि कि त टनलबाट ल्याउनु पर्ने कि पुल बनाएर ल्याउनु पर्ने यस्तो अवस्था हुनाले जटिल त छँदैछ अब त्यो 9 प्रोजेक्टमध्ये यो प्रोजेक्ट पनि छ त्यस कारण यो धेरै नेपालले कुरा पनि गरिरहेको छ त्यस कारण तर अब यस यो कुरा चाहिँ नि अहिले उठ्न सक्छ यी 9 प्रोजेक्टहरू नै छन् है अब तपाईँको यो मैले अझै जोड्न खोजेको भर्खरै एमसिसी पास भएको छ होइन अब एक हिसाबले चिन चाहिँ एमसिसीको त अगेन्स्टमा जस्तो होइन देखिएको छ अब बिआरआईको प्रोजेक्ट पनि यहाँ इम्प्लिमेन्ट हुने अथवा अस्ति भर्खर चाहिँ अब एमसिसीको चाहिँ त्यो एउटा प्लेन अमेरिका एउटा प्लेन आउँदाखेरि पुरै सामाजिक सञ्जाल सञ्जाल अत्तालिने होइन के नै भएको भन्ने कन्डिसन बनिरहेको अवस्थामा फेरि अब यहाँ बिआरआई पनि अब इम्प्लिमेन्ट हुने कुराले यहाँ कन्फ्लिक्ट सिर्जना हुँदैन होइन यस्तो छ बिआरआईको चाहिँ नि हामीले के भने एमसिसीको कन्फ्लिक्ट एमसिसीको बढ्ता चर्चा किन भयो भने यसलाई पार्लियामेन्टबाट पास गर्नुपर्ने प्रावधान भयो है र यो चाहिँ नि 500 मिलियन भनेको तर वर्षको 100 मिलियन त हो नि 5 वर्षको लागि 500 त्यस कारण यो प्रोजेक्ट चाहिँ नि एक त दाता राष्ट्र अलि शक्तिशाली राष्ट्र होइन विश्वको प्रथम शक्ति राष्ट्र अमेरिका भयो दोस्रो कुरा पार्लियामेन्टबाट पास गर्नुपर्ने भए हुनाले र यो अनुदानको रूपमा यसलाई हामीले रिपेमेन्ट गर्न नपर्ने भए हुनाले धेरै हल्ला भयो जनता विभाजित पनि भयो पोलिटिकल पार्टिजहरू पनि धेरै विभाजित भयो अन्तत गर्दा यसलाई पास गरिसके भए हुनाले अब यसमा 11 जति विश्लेषणात्मक बुदाहरू छ त्यो कन्डिसनमा रहेर गऱ्यो भने मेरो विचारमा त्यसलाई अब अलिकति अब अगाडि हेर्दै जाउँ के हुन्छ तर बिआरआई चाहिँ नि के भन्छ बिआरआईको अहिलेसम्म हामीलाई अनुदान भनेको छैन यो लोन हुनसक्छ है लोनको चाहिँ नि खालि ब्याज के हो भन्ने मात्र हो अब मैले के भन्ने गरेको छु भने अब लाओस र चिनले रेलवे बनाएको छ थाइल्यान्ड र चिनले पनि रेलवे बनाएको छ त्यसमा 70-30 भनेको छ 70% चिनले हाल्ने 30% चाहिँ नि त्यो जुन देशमा बनाएको छ त्यो हाल्ने भनेको छ त्यो फर्मुला पनि लगाउन विचार गर्न सकिन्छ त्यो भयो भने अब 30% हामीले सफ्ट लोन होइन ब्याज निर्ब्याजी भनौँ न अब एआइआइबी भन्ने छ एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने त्यो ब्याङ्कबाट लोन लिएर हुन त यसको त्यो ठुलो रकम छ करिब 3 बिलियन डलर भनेर 3 खर्ब रुपियाँ पर्छ 3.5 खर्ब जति यो केरुङको चाहिँ नि यो 73 किलोमिटर हो हुन चाहिँ नि तर त्यति छ त्यस कारण अब यो चाहिँ नि ठुलै रकम हो अब एमसिसी भने त 0.5 खर्ब हो त्यो त 7 गुणा ठुलो हो होइन त्यस कारण चाहिँ नि अब बिआरआईको प्रोजेक्टैको साइजै ठुलो छ रकमै ठुलो छ लगानी 7 गुणा ठुलो छ मैले भनिहालेँ नि त्यस कारणले गर्दाखेरि अब यो बिआरआई चाहिँ नि यदि पार्लियामेन्टबाट पास गर्नु पर्दैन या हाम्रो लोनका टर्महरू मिले वा 70% जति हामीलाई अनुदान र 30%
पर्सेंट लगाए अब यस्तो किसिमको कुनैमा सम्झौता पुगेर यो प्रोजेक्ट सञ्चालन गर्न सकिन्छ यो कुरा चाहिँ अहिले परराष्ट्र मन्त्री आउँदाखेरि नेपालले यो कुराहरु बिछाउनु पर्छ जस्तो लाग्छ जस्तो हाम्रो चाहिँ जस्तो बुझाइ के थियो भने हाम्रो देशले चाहिँ असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेको छ भन्ने बुझाइ आम जनमानसको छ हैन तर पछिल्लो इभेंट्स हेर्दा जस्तो एमसीसी पास गरे पश्चात हैन चाहिँ राज्यले चाहिँ युक्रेनको पक्षमा मत जाहिर गर्यो हैन हेर्दाखेरि जस्तो अमेरिकी कित्तामा त युक्रेन छ हैन त्यसो हेर्दाखेरि हामीले भनेको असंलग्न परराष्ट्र नीति छोड्दै गएको जस्तो तपाईलाई लाग्छ कि लाग्दैन त्यो चाहिँ नि लाग्दैन हेर्नुस अब नेपालले अघि तपाईले सुरुवातमै भनि सक्नु भो दुई ढुङ्गा बीचको तरुल भनेपछि यो सानो मुलुकले एउटा देशको पक्षमा उभिन सक्दैन सक्ने हुँदै हुँदैन त्यसकारण यो असंलग्न नै हो हाम्रो हामीले असंलग्नता हामीले हाम्रो सिद्धान्त हाम्रो परराष्ट्र नीतिको एउटा खम्बा नै हो हैन युनाइटेड नेसनको चार्टर हैन हाम्रो भूगर्भीय अवस्था जियोपोलिटिकल सिचुएसन इत्यादि कुराले र संविधानमा नि उल्लेख छ त्यो सबै कुराहरु भावनाले असंलग्नता हामीले छोड्या छैनौ छोड्न पनि हुन्न तर युएन चार्टरमा के भनिन्छ भने युएन चार्टरमा कुनै पनि सार्वभौम मुलुकमा कुनै पनि शक्ति राष्ट्र वा कुनै पनि राष्ट्रले त्यसमा आक्रमण या हस्तक्षेप गर्छ भने त्यसको विरोधमा उभिने भन्ने हाम्रो छ त्यो हामीले अंगीकार गरेका हुनाले हामीले युक्रेनको पक्षमा उभिएको कुरा हाम्रो परराष्ट्र नीति अनुकूलै छ यसमा हैन तपाईले त्यो लाया हो तथापि के छ त भने अब अहिले भखर पनि संयुक्त राष्ट्र संघमा फेरि अर्को एउटा बैठकबाट पारित गर्दाखेरि करिब 50 वटा मुलुक ले चाहिँ नि एब्सटेन रहे त्यसमा चीन र भारत फेरि त्यस्तै नै भए उनीहरूले पछि विपक्षमा गएनन् नेपालले फेरि युक्रेनको पक्षमा यो मानव ह्युमानिटेरियन असिस्टेन्टका कुराहरू गर्दाखेरि हामीले उन गरेका छौँ त्यसकारण चाहिँ नि हामी एउटा सानो राष्ट्रले ठुलो राष्ट्रबाट भोलि थिचोमिचो होला भने बचाउ र हाम्रो असंलग्नताको सिद्धान्तको अंगीकार गरेको मुलुकले हामीले युक्रेनको चाहिँ नि पक्षमा भोट पनि गर्यौँ बोल्या पनि छौँ बोल्दै पनि छौँ तर यो भन्या मतलब यो होइन कि हामी चीन र भारतको विरुद्ध गएको भन्या वा अमेरिकाको कित्तामा गएको भन्ने हो ठहर जस्तो हामीले व्याख्या परिभाषा गर्दा चाहिँ हामीले असंलग्न नीति अनुसारै अगाडि बढेको भनिराखेका छौँ होइन तर तपाईँको जुन यो सुरक्षा परिषदको चाहिँ जुन रसाले राखेको चाहिँ प्रस्तावमा त चीनले त रसाको पक्षमा भोट हाल्यो होइन यो कन्डिसनलाई हेर्दाखेरि चीन र रसाको अगेन्स्टमा चाहिँ हामीले बोलेको जस्तो देखिन्छ नि जस्तो युक्रेनको पक्षमा बोल्दै गर्दाखेरि त्यो लाग्छ कि लाग्दैन तपाईँलाई यस्तो कस्तो छ भने सुरक्षा परिषदमा 10 वटा नन पर्मानेन्ट 5 वटा पर्मानेन्ट मेम्बरहरू छ सुरक्षा परिषदको विडम्बना के छ त भने त्यसमा भिटो पावर भन्ने जुन छ एउटा राष्ट्र 5 वटा शक्ति राष्ट्रमध्ये सुरक्षा परिषदको सदस्य राष्ट्रमध्ये एउटाले भिटो लगाए पनि त्यो उनी खारेज हुन्छ त्यो खारेज अहिले पनि भयो यो कुरा के छ भने अमेरिकनको कुरा गर्दाखेरि पनि अमेरिकनहरूले इराकमा हमला गर्दाखेरि हैन बा भेनेजुएलामा कारबाही गर्यो अमेरिकाले नि गरेछ अरु देशमा हस्तक्षेप गरेछ त्यो गर्दाखेरि पनि अमेरिकनले पनि फेरि भिटो लगाएर आफ्नो इराकमा चाहिँ नि सैनिक कारबाही गर्यो त्यसकारण नगरे होइन यो देख्दाखेरि अहिले रुसले मात्र गरे भन्ने होइन सबै अरु भिटो राष्ट्रहरूले आफ्नो अनुकूलको परिस्थिति ल्याउनलाई है यो के छ भने यो प्रकृतिको न्याय यो नै उ छ के ठुलो मान्छेले सानो माछा खाने भन्ने खान हुँदैन सबै जन्मेका जतिलाई बाँच्ने अधिकार छ तर के गर्ने ठुलो मान्छेले सानो माछालाई खाइदिन्छ हेरेर गर्नुपर्ने हुन्छ त्यसकारण संयुक्त राष्ट्रसङ्घको भिटो पावर जुन छ त्यो पनि एक किसिमको न्यायचित छैन जस्तो लाग्छ मलाई यही अन्तर्गत भइरहेको छ जस्तो भारतले चाहिँ युक्रेनको पक्ष अथवा विपक्षमा मत जाहिर गरेको छैन हैन आफ्नो नागरिकलाई लिएर आएर ऊ चाहिँ मौन बसेको छ नि हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलि असंलग्न नीति चाहिँ त्यो हो कि जस्तो देखिन्छ मैले अझै किन राखेको भने हामीलाई अलि बढी असर पर्दैछ कि किनभने चीन र रसा एउटा कित्तामा उभिराखेको बखतमा होइन हामीले चाहिँ अलि बढी अमेरिकी कित्तामा भइराख्या जस्तो होइन अझ आजै हेर्दा त तपाईँको त रसालाई चाहिँ पर्वतारोहण गर्न नदेऊ भनेर चाहिँ होइन पत्रै लेखिरहेछ युक्रेनले पत्रै लेखिरहेछ होइन अनि हामी त्यसको पोजिटिभ भाइबमा चाहिँ राज्यले नै होइन लेखिरहेको जस्तो देखिन्छ त्यसो हुँदा यसलाई अलि अझै असंलग्न चाहिँ भाइब आउने गरी राज्यले केही गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई होइन
यो कुरा के छ भने असंलग्न राष्ट्र संयुक्त राष्ट्रको बडा पत्रको हामीले अनुसरण गर्ने हाम्रो जुन सिद्धान्त परराष्ट्र नीति छ त्यसमा अब भारत त अझ असंलग्न भन्दा नि मल्टी अलायन्स जस्तो हुन लागिसक्यो जस्तो कस्तो छ भने भारतले इरानसँग इरानमा बन्दरगाह बनाइरहेका छ इरानसँग तेल पनि किनिरहेका छ हेर्नुहोस् है जुन कुरा अमेरिकनलाई मन पर्दैन है अब भारतले रसियासँग हतियार किनिरहेका छ अब अहिले अब यो तेल छ नि जुन अब रसियाले बेच्न नपाए तेल भारतले किन्न बेच्छ छैन होइन भारतलाई 25-26% कम दरमा दिन्छु भनिरहेको छ रसियाले त्यो दियो भने भारतले सस्तोमा किन्छ रसिया युक्रेन युद्धले अब चाहिँ पेट्रोलको भाउ बढ्छ हाहाकार हुन्छ भनेर हामी हाम्रो नेपाली समाज जुन त्रसित बनिरहेछ यो के भनेपछि यो गलत बुझाइ हो यो अलिक गलत होइन यो के छ भने निर्णय केही पनि भएको छैन जस्तो रसियाले जर्मन र युरोपियन युनियनमा ग्यास र पाइप ग्यास र पेट्रोलको करिब 30% पूर्ति उनीहरूले नै गर्थ्यो रसियाबाटै आउँथ्यो अब यो रसियाको पाइपलाइन बन्द भयो भनेपछि रसिया युद्धको चपेटामा गुजिरहेको उसलाई आर्थिक सङ्कलन त चाहिन्छ आर्थिक जो त गर्नु पऱ्यो त्यो गर्दाखेरि के छ पेट्रोल नबेचिकन भएन पेट्रोलमा अमेरिकाले नाकाबन्दी लगायो युरोपियन युनियनले लगाइसकेपछि अब त्यो बेच्न त पऱ्यो त्यो बेच्दाखेरि मार्केट खोज्दाखेरि भारत र रसियाको सम्बन्ध राम्रै भइराख्यो मैले हतियार पनि किनिरहेको छु भनेको थिएँ अब रसिया रे रसियालाई अमेरिकनले आर्थिक नाकाबन्दी नै अहिले होइन पहिलेदेखि नै लगाइरहेको छ भारतले कतिचोटि हात हतियार नकिन भने तर भारतले मानेन त्यस कारण यो भारतको चाहिँ नि रोल अहिले कस्तो छ भने अमेरिकासँग पनि 4-5 सुरक्षा सन्धि गरिसक्यो बेकारदेखि अरू गरेका छ रसियासँग पनि S-400 भन्ने त्यो क्षेपास्त्र भेदी त्यो ऊ किनिरहेको छ करिब करिब $1.5 billion किनिरहेको छ टर्कीले नै किनिरहेको छ टर्की पनि नेटो राष्ट्र हो तै पनि किनिरहेको छ भने इरानसँग पनि उसले इङ्गेज गरिरहेछ र चाइनासलाई पनि म्यानेज गरिरहेछ चाइनाको अहिले दोक्लाम र लद्दाखको बोर्डर समस्या बोर्डर मात्र हो उनीहरूको समस्या व्यापार त $114 billion व्यापार यो वर्ष यति धेरै व्यापार भयो भारतसँग 100 billion कहिले पनि कटेको थिएन अहिले त 114 billion भने होल युरोपमा बेच्या जति भइसक्यो अब यो व्यापार भन्ने कुरा कस्तो छ भने जहाँ मान्छे धेरै छ त्यसले व्यापार गर्ने हो होइन उत्पादक पनि तिनीहरू नै हो कन्ज्युमर उपभोक्ता नै तिनीहरू हो त्यस कारण भारत र चिनको जनसङ्ख्या हेर्दाखेरि संसारको 1/3 जनसङ्ख्या छ करिब 3 billion जनसङ्quiaहरू त्यसमा छ होइन 2.5 billion भन्दा बढ्ता त्यस कारण यो जनसङ्ख्या भए हुनाले चिनले पनि भारतको मार्केट नहेरिकन सुकै छैन भारतले पनि चिनलाई र मेटेरियल्सहरू बेच्छ त्यो सबै कुराहरू उसले फिनिस प्रडक्ट बेच्छ चिनले उसले र मेटेरियल त्यस कारण यो मार्केट चाहिँ नि भारत र चिनको मार्केट चाहिँ नि एक अर्काका परिपूरक हुन् कम्प्लिमेन्ट भन्छौँ नि आवश्यकता हुने नभए यिनीहरू दुईजनाको अहिले यो बोर्डर द्वन्द्वले गर्दाखेरि धेरै सम्बन्धको आयाम धेरै खस्किया थियो नि तर व्यापार त्यसरी कसरी बढ्यो होइन त्यस कारण व्यापार 114 billion भन्ने शान्ति नै होइन होल आसियन मुलुकहरूसँग व्यापार भन्दा नि बढ्ता भारतसँग भइरहेको छ त्यस कारण चाहिँ नि यो आर्थिक कुराहरू आउँदाखेरि हात हतियार किन अब यो अहिले युक्रेनको लडाइँमा नयाँ नयाँ हात हतियारको परीक्षण भइरहेको छ अहिले रासायनिक होला के होला अब यो बेच्नलाई उनीहरू त यो त प्रयोगशाला जस्तो हो क्या उनीहरूले यो मौकामा नयाँ नयाँ हात हतियारको परीक्षण पनि गरिरहेको हुन्छ त्यो कति इफेक्टिभ हो कति पारासम्म यसले मार गर्न सक्छ कति जहाजलाई झार्न सक्छ इत्यादि इत्यादि कति कति होला नि त्यस कारण यी कुराहरू गर्दाखेरि यो हतियार बनाउने राष्ट्रको अर्कै ध्येय छ यो लडाइँ गऱ्यो या कतै चाहिँ नि अब इन्डिया र चाइनाको या इन्डिया र पाकिस्तानको जति झगडा हुन्छ उनीहरूलाई हात हतियार बेच्ने उति राम्रो मौका पर्छ क्या त्यस कारण उनीहरूले जस्तो फ्रान्सले हात हतियार उनको आर्थिक फ्रान्स अमेरिका रसियाको जर्मनको पनि उनीहरूको आर्थिक मा जस्तो हाम्रो रेमिटेन्सको ठुलो 30% जति करिब रेमिटेन्सबाट हाम्रो जिडिपीमा कन्ट्रिब्युट भएको हुन्छ त्यो उनीहरूको हातेतिर बेचेर आफ्नो वार्षिक बजेट बनाउनुपर्छ त्यो मौका पनि सुनिरहेको हुन्छ त्यसको लडाइँ हुँदाखेरि कसैलाई क्षति हुन्छ कसैलाई मौका पनि हुन्छ क्या यो प्रयोगशाला जस्तो अर्को कुरा एउटा म भनिहालौँ युक्रेनको लडाइँको कुरा गर्दाखेरि तपाईँले कुरा उठाइहाल्नुभयो मैले एउटा के भन्ने गरेको छु भने सोसियल स्ट्याटसमा युक्रेनको लडाइँबाट जो जित्छ त्यो पनि हार्छ जो हार्छ त्यो पनि हार्छ
मेरो बनाइयो छ किनभने मैले भने अब भोलि रसाले जित्यो भने रसा पनि अब नाकाबन्दी लगाएर रसालाई धेरै देशहरूबाट आर्थिक धेरै गाह्रो परिरहेको छ हैन खेप्न गाह्रो हुन्छ नि संयुक्त राष्ट्रसँग पनि उनीहरुको धेरै विरोध चर्किरहेको छ रसाको विरुद्ध अब भारतसँग केही कुरा गर्न आर्थिक कारोबार र चीनसँग व्यापार चीनलाई त गहुँ र जौ बेच्छ रसाले तेल पनि बेच्छ तेलको पाइपलाइन गरेको छ यो पनि कट भयो भने त रसामा तेल मात्र भएर के अनि तपाईँको घरभरि सुन छ खानेकुरा छैन भने सुन खाएर भएन रसासँग रिसोर्सेस यति धेरै छ तर उसलाई चाहिने धेरै पदार्थहरू धेरै बाहिरबाट ल्याउनु पर्ने कुराहरू बन्द हुन्छ त्यस कारण चाहिँ नि रसा पनि हार्न सक्छ युक्रेन पनि हार्न सक्छ युक्रेन त अब मैले के एउटा फेरि भन्ने गरेको छु के भने यदि जेलेन्स्कीले नेटोको मेम्बरसिप हुन र युरोपियन युनियनको मेम्बरसिप हुनबाट अहिले छोड्छु भन्न थालिरहेको छ नि यदि छोड्नु नै थियो भने किन लडाइँ गरेको भन्छु के लडाइँ गरेर अब कति मान्छे मऱ्यो होइन करिब करिब 25 लाख जनसङ्ख्या त रिफ्युजी भएर आफ्नो पोका बोक्दै छिमेकी देशहरूमा निर्वासित भएर बस्नु परेको छ अहिले कति मान्छे मरिसके उसले खएर उसले त्यत्तिकै रसियन जहाजहरूलाई झारे यताउति भन्छ आफ्नो पनि क्षति अब त्यत्रो चाहिँ नि घर पूर्वाधारहरू कति क्षति भएको छ बमले क्षति भएको छ ध्वस्त भएको छ अब त्यो भोलि बनाउनलाई कम क्षति हुन्छ जित लडाइँ जित्यो तर तपाईँ भनौँ न श्यामस्थानको राजा हुनुभयो भने के काम तपाईँलाई जनता नै दुःख पाइरहेछ त्यस कारण यसमा हारिन्छ क्या यस कारण यो लडाइँ यसलाई अलिकति व्यङ्ग्यात्मक रूपमा के भन्न थाल्यो भने फेरि एउटा हास्य कलाकार देशको राष्ट्रपतिसम्म पुगेपछि होइन हास्य कलाकारको कारणले तपाईँले भने जस्तै ठुलो क्षति भइसक्यो होइन नेटोमा नजोडिने थियो भने त युद्धै हुने अवस्था थिएन होइन त्यस कारणले गर्दा एउटा देशको शासक चाहिँ कुशल हुनु वा नहुनुले पनि ठुलो अर्थ राख्छ भन्ने पाटो पनि हामीले पाठ सिक्न सक्ने देखियो होइन मैले यहाँ तपाईँलाई जिज्ञासा के जोडेँ भने रसिया र युक्रेनको यो युद्ध चलिरहँदाखेरि थुप्रै विश्लेषकहरूले यो विश्व तेस्रो विश्वयुद्धतिर जाँदैछ भन्ने कुरा चाहिँ एकदम व्याख्या गरेको देखिन्छ तेस्रो विश्वयुद्ध हुन्छ त यो घटनाले के लाग्छ त होइन यस्तो छ कि अब संसारमा ठुल्ठुला विश्वयुद्ध हुने फ्ल्यास पोइन्ट्सहरू भन्छौँ नि मतलब त्यो जस्तो बेलुन पनि जहाँबाट यसो फुकिन्छ नि फुकिया ठाउँबाट फुट्न सक्ने सम्भावना हुन्छ नि त्यस्तो किसिमको भएका पोइन्ट्सहरूमा यो युक्रेनको कसरी हुनसक्छ त भने युक्रेनमा रसियाले न्युक्लियर हात हतियार एलर्ट राख्नु है तयार राख्नु भनेर गरेछ होइन कथन कदाचित नेटोले वा अमेरिकनहरूले प्रत्यक्ष लडाइँ गर्यो भने युक्रेनसँग मिलेर वा युक्रेनले नो फ्लाइ जोनको कुराहरू गरिरहेको छ त्यसमा समर्थन गर्ने वा युक्रेनसँग साथ लागेर एउटा नेटो मेम्बर त अहिले भएको छैन नेटो मेम्बरको हैसियतले अमेरिकनले सहायता गर्ने र रसियासँग प्रत्यक्ष जुझ्ने हो भने यो के हुन्छ भने केही सिलाएन मर्दा क्या नै गर्दा भन्छ नि त्यस्तो किसिमको स्थिति आयो भने न्युक्लियर युज गरिदियो भने भोलि होल युरोप जान्छ पहिले होइन पहिले त होल युरोपै ध्वस्त हुन्छ नि रसिया पनि ध्वस्त होला ऊ पनि होला हुँदा अमेरिकासम्म पनि उनीहरूको अब रसियासँग त अहिले संसारमा सबभन्दा धेरै न्युक्लियर हतियार भएकै रसिया छ त्यस कारण चाहिँ नि अब यी स्थिति आयो भने तेस्रो विश्वयुद्धको सुरुवात हुन्छ कि भन्ने कुरा हो अब जहाँसम्म लाग्छ मलाई जेलेन्स्की युक्रेनको राष्ट्रपति अघि कुरा गरिहाल्नुभयो उहाँको ऊ अब पब्लिकली उहाँ धेरै पपुलर पनि हुनुहुन्छ हुन त कुनै पनि देशमा कसै शक्तिले आक्रमण गर्यो भने त्यसलाई ठेक्ने त्यसलाई चाहिँ नि लडाइँ लडेर आफ्नो बहादुरी देखाउनु राम्रो कुरा हो तैपनि के छ भने कहिलेकाहीँ चाहिँ नि अब बोकाले हात्तीसँग लडिरहेको छ भने बोकाले अलिअलि विचार त गर्नु केही न केही होइन क्षति त मेरै वर्ता हुन्छ कि भन्ने पनि हेर्नुपर्छ त्यस कारण चाहिँ नि अब शक्ति अब यदि अमेरिकन वा नेटोले युक्रेनलाई समर्थन गरिदिए भए उसले ग्याम्ब्लिङ गर्यो क्या उसले क्यालकुलेसन उसको मिलेन होला उसले भन्ठाने होला नेटोले सपोर्ट पाइन्छ अमेरिकनको पनि सपोर्ट हुन्छ त्यस कारणले रसियालाई चाहिँ दबाउन सकिन्छ भन्ने किसिमको आफ्नो विचार हो तर त्यो भएन है यसमा चाहिँ नि अमेरिकन राष्ट्रपतिले निकै बुद्धिमत्ता संयम गरेका छ भनौँ न होइन अहिले चाहिँ नि पुटिनले पनि अमेरिकन राष्ट्रपतिले पनि सिजाङपिङले पनि अहिले यस्तो चातुर्यता कूटनैतिक संयम
देखाएर यो अहिले लडाईमा अग्रसर हुनु भन्दा यसलाई यो आगोलाई निभाउनै तिरै लाग्नु बेस हुन्छ होला त्यो सबैको लागि कल्याण हुन्छ अब मैले अब अहिले भनिहाल्नुभयो तेस्रो विश्वयुद्ध जस्तो साउथ चाइना सी पनि तेस्रो विश्वयुद्धको चपेटा त्यो पनि पोइन्ट हुन सक्छ हुँदा हुँदा नेपालमा पनि त्यस्तै पर्यो भने युक्रेनको हालत हुन्छ भन्ने मान्छेहरूले पनि भनिन्छ त्यो सम्भावना धेरै न्यून छ तथापि के छ भने शक्ति राष्ट्रहरूको जमघट हुन थाल्यो आकाकी भनौँ न अब के अरे बाघ बँदेल र के तिनवटा जो जेठो छ त्यसले जित्छ भने जस्तै अब जम्का भेटै झ्याट्ट भइहाल्यो भने त फेरि जुझ्न पऱ्यो भने त उनीहरू जुद्यो भने बाछाको मिचाइ भने जस्तो सानो देश नेपाल जस्तो देशलाई चाहिने क्षति हुन सक्ने सम्भावना छ है त्योसँग सतर्कता हामीले अवश्य हुनुपर्छ केही पाठ पनि सिक्नुपर्छ तथापि यी कुराहरू धेरै न्यून छ जहाँसम्म लाग्छ यो कुरालाई रुसले पनि युक्रेनले पनि एउटा मध्यस्थताको खाँचो परिरहेको छ कसैले बिचमा बसेर मिलाइदिने होइन जस्तो अदालतहरूमा पनि के हुन्छ त भने लौनी स्वास्नीको झगडा पऱ्यो भने त्यहाँ एउटा मध्यस्थता गर्ने एक दुईजना मान्छे हुन्छ उसले दुइटैलाई मिलाइदिन खोज्छ होइन कतिसम्म मिलाउन सक्छ त्यस्तै यो अहिले युक्रेनको लडाइँमा पनि उसले मेरो विचारमा चिनले सक्छ यसमा मध्यस्थता गर्न अब त्यो मध्यस्थता गर्ने भूमिका आएको छ अब मध्यस्थता गरेर यो आगोलाई निभायो भने त्यतिको खतरा नपर्ला भन्ने ठान्छ हाम्रो जस्तो 147,181 वर्ग किलोमिटरको यो देशमा होइन इन्डो पेसिफिक स्ट्राटेजीले पनि काम गरिरहेछ होइन हिमालयन फ्रन्टियरले इन्डियाको होइन त्यसले नि काम गरिरहेछ अब चाइनाको बिआरआई पनि यहाँ छ युरोपियन युनियनको पनि इन्ट्रेस्ट यहाँ छ यो चारवटा फ्याक्टरले हाम्रो भूमिमा चाहिँ काम गरिरहँदाखेरि यसलाई चुनौतीको रूपमा देख्नुहुन्छ कि अवसरको रूपमा देख्नुहुन्छ हेर्नुहोस् चुनौती पनि छ अवसर पनि छ होइन अब मैले भने नि चिन हाम्रो साथमा एउटा चिन यस्तो यो सोसियो इकोनोमिक ट्रान्सफर्मेसन है त्यो यिनीहरूको 7 दशक जति भयो के अरे रिपब्लिक भएपछि धेरै ठुलो फड्को मान्यो यिनीहरूले प्रविधिमा हेर्नुहोस् अब चिनले चाहिँ नि आर्टिफिसियल सूर्य बनाए अरे यो 7 गुणा ठुलो अरे अब सिसे सिसाको पुल बनाउँछ कति कति माथिको मान्छेले सोध्ने नसकेका कुराहरू प्रगति भने गरेछ भने जुन यो हाम्रो केरुङ काठमाडौँ मार्ग पनि यति धेरै माथि 4,000 फिटभन्दा माथि अल्टिच्युडबाट जहाँ हिउँ हिउँ पढी ठाउँमा अक्सिजनको पनि लेभल कम हुन्छ त्यस्तो ठाउँबाट उनीहरूले लासा पनि त्यसरी नै रेल पुऱ्याइसके त्यस कारण यो चमत्कार गरिरहेको छ रेलले है यस्तो चमत्कार प्रविधिको चमत्कार गरेको अब 5G छ धेरै कुराहरूमा चमत्कार गरिरहेको चिन नजिक हुँदा नि हामीले त्यतिको फाइदा लिन सकेका छौँ यो हाम्रो विडम्बना हो यो अहिलेको भ्रमण हाम्रो नेतृत्वले हाम्रा प्रधानमन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीले चिनबाट भएको प्रगतिको हामीले फाइदा लिनलाई हामी चुकिरहेछौँ जस्तो लाग्छ जति फाइदा लिनु पर्थ्यो त्यति लिन सकेका छैन त्यसतर्फ चाहिँ नि चिनसँग सम्बन्ध गर्नुपर्छ जस्तो लाग्छ त्यसकोमा बिआरआईको प्रोजेक्टहरूको कुराहरू आउँछ अरू आर्थिक सहायताहरू कुरा आउला अरू धेरै सहयोगहरू आउला तर एउटै कुरा नेपालले के गर्नुपर्छ भने चिनको पनि के एउटा सेन्सिटिभिटी छ होइन एउटा संवेदनशील पार्ट छ त्यो भनेको के भने अब नेपालमा कुनै पनि अरू शक्ति राष्ट्र जुनियर शक्ति भन्ने भारतलाई वा अमेरिकन शक्तिको वा अरू कुनै शक्तिहरूको चलखेल हुन गयो भने भारत चिन सशङ्कित हुन्छ त्यस्तै अब तिब्बतीय शरणार्थीहरूबाट जुन गतिविधि भएको छ पहिले वाङदीको कुरा पनि तपाईँलाई थाहा होला जुन भएको छ त्यो अमेरिकन सपोर्टमा भएको हुनाले चिन सशङ्कित चाहिने भए होला अब सशङ्कित भयो भने अब हामीले एक चिन नीति पनि भनेका छौँ हाम्रो भूमि कुनै पनि मित्र राष्ट्रको विरुद्ध मित्र राष्ट्रकै कुनै पनि राष्ट्रको विरुद्धमा प्रयोग हुने छैन भन्ने जुन हामीले भनिरहेका छौँ त्यो हुन दिन पनि हुन्न ती कुराहरूलाई अहिले चिनलाई आश्वस्त पार्नुपर्छ हामीले होइन एमसिसी आए पनि यो एमसिसीबाट चिनलाई कुनै बा तिब्बतलाई कुनै खतरा हुने छैन भन्ने कुराहरू बुझाउन सक्नुपर्छ
होइन वा तिब्बतीय शरणार्थीबाट हामी चिनमा या तिब्बतमा कुनै त्यस्तो गतिविधि केही गर्नलाई हामी रोक्छौँ. एक चिन नीति हामी स्ट्रिक्टली फलो गर्छौँ वा नेपालको भूमि कुनै पनि मित्र राष्ट्रको विरुद्धमा प्रयोग हुने छैन भने यो आश्वस्त त अहिलेको भ्रमणमा पनि पार्नुपर्छ. तपाईँले जुन अवसरको साइज र चुनौतीको साइज इक्वेल्ली देखिराख्नु भएको छ होइन, जस्तो यो अवसरलाई गेन गर्न सक्ने नेताहरूको कमी भयो हाम्रो देशमा. यो त धेरै तपाईँले गहन कुरा गर्नुभयो है. धेरै अब नेताहरूको अब क्यारिस्मेटिक लिडरसिप अकुमेन्सिप भन्छ नि, नेताहरूमा एउटा चमत्कारपूर्णको क्षमता अद्भुत क्षमताहरू भएपछि मात्र नेता हुने नेताको सिद्धान्त त्यो हो. जहाँ पनि नेतृत्व लिने मान्छेको सामान्य अरू व्यक्तिभन्दा उसको क्षमता अलि बढी छ भन्ने कुरा हो. त्यो हुन त पर्ने हो. अब नेपालको राजनैतिक स्थिति हेर्दाखेरि कहिले 3 महिने सरकार, कहिले पार्टी यता गएर उता मिसिएर नयाँ सरकार बन्ने, कहिले भोलि के भन्छ 9 महिने हो कि 10 महिने 1 वर्ष झन् एक मान्ने सरकार भन्ने भएको थियो, त्यो पनि नभए अवस्थालाई हेर्दाखेरि नेपालको हाम्रो राजनैतिक स्थिरता, राजनैतिक अस्थिरताले गर्दाखेरि पनि हामीले चाहेको कुराहरू केही गर्न नसकेका जस्तो लाग्छ मलाई. जस्तो तपाईँ रसियाको राष्ट्रपतिले चाहिँ पाकिस्तानको प्रधानमन्त्रीलाई इन्भाइट गरेर भेटे होइन, तपाईँको त्यो हायरकी एउटा हेर्दाखेरि जुन रेस्पेक्ट छ नि पाकिस्तानको प्रधानमन्त्रीलाई बोलाउने भेट्ने, तर हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ 2 पैसाको पनि नगर्नेको जस्तो देख्ने, यो के यो कूटनीतिक कमजोरी अथवा परराष्ट्र नीतिको कमजोरी, यसको के फ्याक्टर देख्नुहुन्छ तपाईँले? हेर्नुहोस् है, अब मैले यो त तपाईँले धेरै क्रक्स भन्छ नि तपाईँले सोधाइको एकदम जटिल प्रश्न सुरुमा नि भन्नुभएको थियो तपाईँले. पहिले हाम्रो नेतृत्व राजा विदेशमा जाँदाखेरि राष्ट्रपति आएर लिन आउनेदेखि लिएर सबै कुराहरू हामीले फिल्ममा नि हेरे हो. त्यो भाव हो, त्यो अवस्था त्यो वक्तको अवस्था अर्कै थियो. अब अहिले धेरै कुराहरू बिजनेस लाइक भिजिटहरू हुन्छ र हाम्रो त्यही समकक्ष व्यक्तित्वहरू पनि आउन्न, अब कहिले कहिले आइदिन्छ है. त्यस कारण चाहिँ नि अब हामीमा चाहिँ नि एउटा जस्तो अहिले संसारभरि के भन्छ भने अब अमेरिकाको राष्ट्रपति पनि 5 वर्षको लागि एकदम छुन्निएर खारिएका व्यक्तिहरू आइरहेको छ. पुटिन पनि अब कति वर्षसम्म राष्ट्रपति हुने थाहा छैन है, त्यसलाई उसलाई पनि एउटा बलियो राष्ट्रपति मध्ये मानिन्छ. अब इन्डियाको मोदीलाई पनि बलियो राष्ट्रपति दोस्रो टर्म भइसक्यो, अहिले पनि उसको प्रतिद्वन्द वा आन्तरिक उसलाई हटाउन खोज्ने खालका मान्छेको शक्ति नै छैन जस्तो, कङ्ग्रेसहरू त एकदम न्यून भइसके. अब चिनको त्यस्तै छ शक्तिशाली है. यो जमाना कस्तो थियो भने पहिले जमानामा एकचोटि उहाँ नेहरू इन्डियामा हुँदाखेरि उतातिर चाउइनलाई, नेपालमा बिपी महेन्द्र जस्ता उही बराबर र्याङ्कका के उहरू नेताहरू नेतृत्व गर्थे, त्यो बनाउनुको अवस्था थियो. अब अहिले चाहिँ नि राजनैतिक तरलताले अघि मैले भने नि अब कोही पनि शक्ति नहुने 3-4 पार्टी मिलेर बल्ल बल्ल बन्यो, फेरि अर्को पार्टी उता गइदियो भने अर्को सरकार ढल्ने, यस्तो अवस्थामा नेतृत्व कमजोर हुन्छ. अब त्यो कमजोरको बखतमा चाहिँ नि जेसुकै कुरा रोग पनि तपाईँलाई शरीरमा एउटा कुनै केही भाव होइन, अलिक कमजोर शरीर भाव होइन रोगले हमला गर्छ. त्यस्तै किसिमको देशमा पनि अहिले कमजोर भइरहेको भएन हाम्रो भाउ चाहिँ नि हामीले जति हामीले त्यसको प्रतिष्ठा हाम्रो जति सम्मान प्रतिष्ठा वा अघि मैले भनिन्छ यो बिजनेस लाइक भइसक्यो अहिले. पहिलेको जस्तो सेरिमोनियल व्रत गर्ने भन्दा नि अहिले चाहिँ नि धेरै स्वागत सत्कारमा खर्च नगरेर सोझो बिजनेसमा होइन भेटघाट उपलब्धि त्यस्तोमा गर्ने भन्ने भएको छ. तथापि मैले भन्न खोजेका कुराहरू केही कमी कमजोर चाहिँ थाहा छ होला. अब तपाईँको भारततिर जाउँ होइन, जस्तो भारतले अहिले पनि काला पानीमा सेना राखेको छ होइन, लिपुलेक लिम्पिया धुरा एक ढङ्गले कब्जा गरिरहेछ, सीमा अतिक्रमण गरिरहेछ होइन, अनि हामीले चाहिँ निरन्तर आवाज उठाइरहेछौँ, राजनीतिक दलहरूले नि आवाज उठाएको जस्तो गरिरहेछन् होइन, यी समस्याहरूलाई स्थायी रूपमा समाधान गर्ने बाटो के देख्नुहुन्छ? स्थायी रूपमा के छ त भने मैले पहिले पनि भने अब राजनीतिक नेतृत्व अलि बलियो सरकार 4-5 वर्षको लागि स्थिर सरकार भएको बखतमा डिल गर्नु र केही अब नयाँ
प्रधानमन्त्री आयो फेरि भारतको भ्रमण जाँदै हुनुहुन्छ हाम्रो अब अहिलेको प्रधानमन्त्री देवपाजी अब उहाँ फर्किएपछि फेरि चुनाव आउँछ फेरि अर्को को होइन त्यसकारण अब यो फेरि उनीहरू त रेड कार्पेट भने त्यो माला पनि सुक्न नपाउँदै फेरि अर्कोलाई स्वागत गर्नुपाउने जस्तो यस्तो अवस्था हुँदाखेरि हाम्रो हामीले त्यति बलियोसँग हामीले कुरा राख्न सक्दैनौँ तपाईँले कालापानीको कुरा उठाइहाल्नुभयो अब कालापानीमा चाहिँ नि लिम्पिया धुरा हाम्रो मुहान हो हाम्रो काली नदीको मुहान लिम्पिया धुरा हो भन्ने कुरा 1860 को सुगोलीको सन्धि र 1860 भएको जङ्गबहादुर सिपाही म्युनिटी पछिको भएको सम्झौता जो रेटिफिकेसन भएको छ त्यसले खुलस्त भनेको छ कि त्यहाँ करिब करिब 400 स्क्वायर वर्ग किलोमिटर जुन भारतले अहिले अकुपाई गरिरहेछ लिपुलोकमा बसेर सैनिक राखेको छ त्यो 1962 चिनसँग लडाइँ गर्दाखेरि फर्केर आएर त्यो बिन्दुबाट तिब्बतको गतिविधि हेर्न सक्ने हुनाले त्यो बहना राख्या 18 चेकपोस्टहरू थिए 17 हटाए एउटै मात्र राख्या राख दिएको अहिले पनि भारतले अकुपाई गरिराखेको छ हुँदाहुँदै त्यो जमिनै आफ्नो भन्न थालिसके अब त्यो करिब करिब 400 स्क्वायर वर्ग किलोमिटर भने हाम्रो भक्तपुर जत्रो छ होइन भक्तपुर जत्रो ठाउँ उनीहरूले अकुपाइरहेछ अब त्यो हाम्रै भूमि हो हाम्रो दस्तावेजले हाम्रो सन्धिले सबैले हाम्रै भन्ने चाहिँ नि प्रमाणित गर्छ त्यसै कारणले भारतले हेर्नु भएन वार्ता पनि गर्न खोज्दैन किनभने प्रमाण हाम्रो पक्षमा छ उसलाई थाहा छैन प्रमाण त उनीहरूकै पक्ष हो अब कस्तो भने तपाईँको जमिन हो लालपूर्जा तपाईँसँग छ जमिन मैले कब्जा गरिरहेको छु होइन बा त्यसको बाली लगाएर मैले खाइरहेको छु भन्ने अवस्था हो अब त्यस्तै केस परे त हाम्रै भन्ने नै छ मैले त दाबी नै गरिरहेको छु किनभने दस्तावेज 1817 एउटा चिठी लेखाएको थिएँ त्यसमा के भनेको छ भने काली नदी गहिरो नदी छ त्यसबाट नेपाली गोर्खाली वीर गोर्खालीहरूले त्यो नदी पार गरेर कुमाउँ गढवाडमा आएर फेरि हारेको जमिन हो नि नेपालले गुमाएको जमिन हो त्यो अधिपत्य लिन सक्दैन त्यसकारण हामीले काली गहिरो नदीलाई हामीले कालीलाई सिमाना तोकेका छौँ भनेर उनीहरूले बेलायतले नै चिठी लेखेका पत्रछ त्यो पत्रले अनुसार त सो त भइहाल्यो नि काली नदीको मुहानै लिम्पिया धुरा अब लिम्पिया धुरा भनेको यो रिभर साइन्स भन्ने छ रिभर साइन्सले के भन्छ भने मूल नदी को हो त भन्दाखेरि जुन नदीको बर्ता हाँगा छ जुन नदी गहिरो छ जुन नदी लामो छ त्यो नै मूल नदी हो अरू सानसाना बिचुचा निस्किया नदी अहिले बिचुचा गरे लिपुलेकहरू सानसानो नदीहरू कुलो कुलो कावा खोला हो त्यो वास्तवमा यो भारतले यही हो सिमाना भन्छ भन्न त कहाँ डाँडाबाट नदी बग्छ अब यस्ता कुराहरू पनि गरिरहेको छ तैपनि हामीले लड्न सकेका छैनौँ हामीले लिन हाम्रो भूमि फिर्ता लिन सकेका छैनौँ त्यसलाई कूटनैतिक पहल गर्नु गरिरहेछ कूटनैतिक मात्र होइन यसलाई चाहिँ नि राजनैतिक पहल पनि गर्नुपर्छ जस देश स्वाधीन अखण्ड हुन अथवा बलियो हुनको लागि त्यो देशमा देशभक्त नेताहरूको आवश्यकता हुनुपर्छ भन्ने एउटा मान्यता हुन्छ होइन तर हाम्रो देशको सबै दलका ठुला नेताहरूलाई कोहीलाई रको एजेन्ट कोहीलाई सिआइएको एजेन्टको रूपमा व्याख्या गरिन्छ साँच्चीकै एजेन्टहरू हुन् कि होइनन् तपाईँलाई के लाग्छ तपाईँको लामो समय होइन कूटनीतिक क्षेत्रमा रहनु के लाग्छ यो कुरा मलाई भन्न गाह्रो हुन्छ मेरो क्षेत्रमा कूटनीतिक क्षेत्रको मान्छे भए हुनाले यस्ता कुराहरू मलाई त्यही फ्याक्ट त्यस्तो भनेर त्यस्तो नहुन सक्छ होइन तथापि के छ त भने यो परराष्ट्र नीति भन्ने र सुरक्षा नीति भन्ने त्यसको नीति हुनुपर्छ कुनै पार्टीको नीति हुनुहुन्न कुनै पार्टी सरकारमा आयो भने एमाले सरकारमा छ भने एमालेको नीति होइन परराष्ट्र नीति होइन सुरक्षा नीति अहिलेको कङ्ग्रेस सरकार छ भने उसको नीति होइन यो त देशको नीति हो भारतमा पनि त्यही हुन्छ संसारभरि त्यही हुन्छ त्यसकारण परराष्ट्र नीति हाम्रो देशको नीति बनाएर अब अहिले सूचे नक्सा भन्छौँ नि त्यो पनि पास गरेछ त्यसकारण यो कुरामा अडिक ल्याएर हामीले अब हामी लडाइँबाट जितेर भूमि कब्जा गर्ने भन्ने स्थितिको मान्यता हामी राख्दैनौँ हामी शान्तिपूर्ण तरिकाले वार्ताद्वारा समाधान गरेर आफ्नो हक आफ्नो जमिन आफ्नो जे छ त्यो फिर्ता लिनुपर्छ भन्ने हामी विश्वास राख्छौँ त्यो गर्नै पर्छ समय सकिएको छ यहाँलाई आफ्नो महत्त्वपूर्ण विचार र समयको निम्ति हार्दिक धन्यवाद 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 गौतमजी ल
दर्शकबिन साच्चै नै स्वाधीन अखण्ड नेपाल निर्माणको निम्ति हामीसँग स्थायी रूपमा परराष्ट्र नीति हुन जरुरी छ। कूटनीति राम्रो बनाउन कुशल नेताको पनि जरुरी छ। त्यसकारणले निर्वाचन आउँदैछ, आम नेपाली जनताले असल नेता छान्ने छन् र समृद्ध नेपाल स्वाधीन नेपाल निर्माणमा भूमिका निर्वाह गर्नेछन् भन्ने आशा अनि अपेक्षा राख्दै वादे वादे जायते तत्त्वबोधको अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। हस्, धन्यवाद, नमस्कार। This program is brought to you by Sunrise Dwellers, Chaba Hill. Sunrise Dwellers, Chaba Hill.